यो रेडियो नेपाल हो। सन्तोष रेग्मीबाट बिहान 6 बजेको समाचार सुन्नुहोस्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यही पुष 26 गते प्रतिनिधि सभामा विश्वासको मत लिनुहुने भएको छ। प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने प्रयोजनका लागि पुष 26 गतेको प्रतिनिधि सभा बैठकमा व्यवस्था मिलाउन अनुरोध गर्दै संघीय संसद सचिवालयमा पत्राचार गर्नुभएको छ। माओवादी एमाले सहित विभिन्न 7 दल र 3 जना स्वतन्त्र सांसदको समर्थनमा प्रधानमन्त्री प्रचण्ड पुष 10 गते प्रधानमन्त्रीमा नियुक्त हुनुभएको थियो। प्रतिनिधि सभाको पहिलो बैठक पुष 25 गतेका लागि आह्वान गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति उपराष्ट्रपति र रिक्त रहेको राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि निर्वाचनका आयोगका पदाधिकारीहरूसँग परामर्श गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सीमा दरबारमा हिजो भएको छलफलमा संविधान र कानूनमा व्यवस्था भए बमोजिम राष्ट्रपति उपराष्ट्रपति र राष्ट्रिय सभा सदस्यको रिक्त रहेको एक स्थानमा निर्वाचनका लागि आवश्यक प्रक्रिया थाल्न आयोगका पदाधिकारीलाई आग्रह गर्नुभएको प्रधानमन्त्रीका प्रेस संयोजक सूर्य किरण शर्माले जानकारी दिनुभयो। प्रधानमन्त्रीले रिक्त रहेको राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि आवश्यक प्रक्रिया अघि बढ़ाउन पनि निर्देशन दिनुभयो। त्यस अवसरमा प्रधानमन्त्रीले स्थानीय तहको निर्वाचन प्रदेश सभा सदस्य निर्वाचन र प्रतिनिधि सभा सदस्य निर्वाचन कुशलतापूर्वक सम्पन्न गरेकोमा निर्वाचन आयोगलाई धन्यवाद ज्ञापन गर्नुभयो। निर्वाचन आयोगले आगामी माघ 25 गते बुधबार राष्ट्रिय सभा सदस्यको रिक्त एक सदस्यका लागि उपनिर्वाचन गर्ने गरी निर्वाचनको मिति तोक्न नेपाल सरकारलाई परामर्श दिएको छ। तर्फबाट प्रमुख आयुक्त दिनेश कुमार थपलिया सहितका पदाधिकारीले प्रधानमन्त्रीसँग भेटवार्ताका क्रममा सो सुझाव दिनुभएको हो। भेटमा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले अब हुने निर्वाचनका लागि आवश्यक पर्ने वित्तीय सहयोग जुटाउन मन्त्रालय तयार रहेको बताउनुभयो। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले आयोगको सम्पर्क मन्त्रालयका रूपमा गृह मन्त्रालयबाट गर्नुपर्ने सम्पूर्ण सहयोग उपलब्ध गराइने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल सरकारका सचिवहरूसँग छलफल गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हिजो प्रधानमन्त्री प्रचण्डले विभिन्न मन्त्रालयका सचिवहरूले गर्नुभएको मन्त्रालयगत रिपोर्ट सुन्नुभएको र आज निर्देशनात्मक सम्बोधन गर्नुहुने कार्यक्रम रहेको प्रधानमन्त्रीका प्रेस संयोजकले जानकारी दिनुभएको छ। सचिवहरूले हिजोको बैठकमा मन्त्रालयमा भएका कार्यप्रगति र समस्या लगायतका विषयमा रिपोर्टिङ गर्नुभएको थियो। आज बिहान 11 बजे बैठक पुनः बस्ने प्रधानमन्त्रीका प्रेस संयोजक सूर्य किरण शर्माले बताउनुभयो। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले शीतलहर तथा अन्य प्राकृतिक विपज्जन्य घटनाबाट नागरिकको जीवधन जोगाउने गरी काम गर्न प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिनुभएको छ। प्रमुख जिल्ला अधिकारी तथा जिल्लाका सुरक्षा प्रमुख सहितका पदाधिकारीहरूको भर्चुअल बैठकलाई हिजो गृह मन्त्रालयबाट सम्बोधन गर्नुहुँदै गृहमन्त्री लामिछानेले तराईमा शीतलहर र उच्च हिमाली जिल्लामा हिमपातका कारण हुने जोखिम न्यूनीकरणका लागि तयारी अवस्थामा रहन प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिनुभयो। गृहमन्त्री लामिछानेले सेवा प्रवाहमा नागरिकको गुनासो नआउने गरी चुस्त बनाउन निर्देशन दिनुभएको बैठकमा सहभागी काठमाण्डुका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायले जानकारी दिनुभयो। गृहमन्त्री लामिछानेले शान्ति सुरक्षा र सुव्यवस्था कायम राख्न तथा अपराध नियन्त्रणमा कुनै सम्झौता नगर्न निर्देशन दिनुभएको ललितपुरका प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यले बताउनुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमेन सिन्हाले नेपालको प्रत्येक क्षेत्रको कानून निर्माण अघि वृहत अध्ययन आवश्यक भएको बताउनु भएको छ। नीति अनुसन्धान प्रतिष्ठानले आयोजना गरेको राष्ट्रिय सभाका सांसदहरूसँग नेपालको सार्वजनिक नीति विषयक नीति सम्वाद कार्यक्रममा उहाँले अध्ययन गरेर विधेयक बनाउनुपर्ने र त्यसले दीर्घकालीन रूपमा काम गर्नुपर्नेमा जोड़ दिनुभयो। राष्ट्रिय सभा अन्तर्गतका राष्ट्रिय सरोकार तथा समन्वय समितिका सभापति दिलकुमारी रावलले विधेयक बनाउन संविधानले अवलम्बन गरेको सहकार्य समन्वय र सहअस्तित्वको नीति कार्यान्वयन गर्नुपर्नेमा जोड़ दिनुभयो। आगामी माघ 2 गते गृह मन्त्रालयले 25 औं भूकम्प सुरक्षा दिवस मनाउनु भएको छ। गृह मन्त्रालयमा हिजो बसेको 25 औं भूकम्प सुरक्षा दिवस मूल समारोह समितिको बैठकले माघ 2 गते दिवस मनाउने निर्णय गरेको हो। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले कार्यक्रममा देशैभर भूकम्प सुरक्षा दिवस मनाउन सम्बद्ध सबैलाई आग्रह गर्नुभयो। गृहमन्त्री लामिछानेले नेपालमा भूकम्प दिवस 2055 सालदेखि 2078 सालसम्मका विषयगत प्राथमिकता विषयक पुस्तक पनि हिजै लोकार्पण गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देश र नागरिकको हितलाई केन्द्रमा राखेर आफ्नो पार्टी अघि बढ़ने बताउनु भएको छ। काठमाण्डुमा चलिरहेको पार्टीको तेस्रो पोलिट ब्यूरो बैठकमा अध्यक्ष नेपालले देशको पछिल्लो राजनैतिक परिस्थितिबारे समीक्षा गरी आफूहरू अघि बढ़ने बताउनुभयो। बैठकमा चुनावको समीक्षा पार्टीको भावी नीति र कार्यक्रमबारे छलफल भइरहेको नेकपा एकीकृत समाजवादीले जनाएको छ। सर्वोच्च अदालतले 900 मेगावाटको माथिल्लो कर्णाली जलविद्युत आयोजना सम्बन्धी विवादको सुनवाई संवैधानिक इजलासमा पठाउने आदेश दिएको छ।
न्यायाधीश द्वय कुमार रेग्मी र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासले हिजो संवैधानिक व्याख्याको प्रश्न देखिएको उल्लेख गर्दै संवैधानिक इजलासमा सुनवाई गर्न आदेश दिएको हो र कोरोना संक्रमणको जोखिमलाई ध्यानमा राखेर सुदूरपश्चिमस्थित भारतसँग सीमा जोड़िएको झुलाघाट नाकामा कड़ाई गरिएको छ छिमेकी देश भारत र चीनमा कोरोना संक्रमण फेरि देखिन थालेपछि झुलाघाट नाकामा कड़ाई गरिएको बैतडी स्वास्थ्य कार्यालयका प्रमुख योगेश प्रसाद भट्टले जानकारी दिनुभयो बिहान 6 बजेको समाचार सकियो अब अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ हवस् त नमस्कार